स्टक ट्रेडिङ र टेक्निकल एनालिसिसको नाममा यस्तो मिसलिडिङ इन्टरप्रिटेसन एन्ड इन्कम्प्लिट एनालिसिस हाम्रो मार्केटका सो कल्ड एक्सपर्ट्स एन्ड गुरुजहरूले गरिरहेका छन्। सिकाउनेले पनि उस्तै सिकाइरहेको छ र त्यस्ता सो कल्ड एक्सपर्टलाई फलो गर्नेहरूले पनि गरिरहेकै छन्। र यसको एन्ड रिजल्ट के त ट्रेडिङ गर्न इच्छा भएका म्याक्सिमम ट्रेडरहरूको लस भइरहेको छ। यस्तै सो कल्ड मार्केटका स्टक एक्सपर्टहरूले के गलत बुझाइरहेका छन् त र त्यो गलत सिकाइ र गलत बुझाइको कारणले तपाईको ट्रेडिङमा कसरी असर परेको छ। शेयर मार्केटका सो कल्ड गुरुज एन्ड मार्केट एक्सपर्ट्सहरूले गर्ने मिस्टेक्स एन्ड मिसलिडिङ इन्टरप्रिटेसनलाई वान बाई वान डिटेलमा आज म तपाईहरूको अगाडि एक्सपोज गर्न चाहदैछु। नमस्ते एभ्रीवान, आई एम सुप्रिया शर्मा। आई एम अ चार्टर्ड अकाउन्टेन्ट एन्ड अ स्टक मार्केट ट्रेडर। तपाईले शेयर मार्केटमा पैसा हाल्नु भएको छ, हाल्ने सोचमा हुनुहुन्छ अथवा हालेर चुर्लुममै डुबेर निल्नु न ओकाल्नु भएको छ। यो तीनटै क्याटेगोरीको मान्छेलाई सुन्न मन लाग्ने चीज भनेको एउटै हो, यो शेयरको प्राइस चाहिँ अब माथि जान्छ है। आफूले किनेको अथवा किन्न इच्छा राखेको शेयरमा हामी अलिकति बायस हुन्छौँ र जसले त्यसको बारेमा पोजिटिभ कुरा बोलिदिन्छ त्यसलाई हामी गुरु मान्छौँ। र टेक्निकल एनालिसिस र स्टक ट्रेडिङको अलिकति ज्ञान भएको मान्छेहरूलाई गुरु र एक्सपर्ट बन्नको लागि घुइँचो नै छ मार्केटमा। मानिलिउ कुनै पनि एउटा शेयरको प्राइस छ, एकजनाले भन्छ त्यो माथि जान्छ, अर्कोले भन्छ त्यो तल जान्छ र थर्ड क्याटेगोरीको मान्छे छ जसले भन्छ त्यो बढ्दैन पनि घट्दैन पनि। अब यो तीनजना मध्ये एकजनाले भनेको त पक्कै करेक्ट हुन्छ, यो तीनटा बाहेक त अरू केही अप्सनै छैन र त्यो मान्छेले भनेको मिल्ने बित्तिकै सबजनाले त्यसलाई गुरु मान्न थाल्छन्, ज्योतिषी नै मान्न थाल्छन्। यदि तपाईले स्टक मार्केटलाई, टेक्निकल एनालिसिसलाई, स्टक ट्रेडिङलाई ज्योतिषीले हातमा हेरेर, भाग्यरेखा हेरेर भविष्यवाणी गर्ने चीज जस्तो ठान्नु भएको छ भनेदेखि you are stupid। र जसले तपाईलाई यसरी सिकाइरहेको छ he or she is also stupid। फाइनान्शियल मार्केट भनेको कुनै एस्ट्रोलोजी होइन, मनी, प्रोबेबिलिटी, स्ट्याटिस्टिक्स र टेक्निक युज हुने यो एउटा रियल मार्केट हो। भर्चुअल इमेजिनरी चीज होइन कि कसैले माथि जान्छ तल जान्छ भन्दैमा जाने। सो कल्ड एक्सपर्ट्स एन्ड गुरुजहरूले के गरिरहेका छन् त भन्दाखेरि मान्छेहरूले रुचाएको कुनै पनि शेयर छ भनेदेखि त्यसको चार्ट खोल्ने, त्यसमा वान बाई वान सबै इन्डिकेटरहरू लगाएर यो इन्डिकेटरमा यो भइरहेको छ, यस्तो भइरहेको छ भनेर भन्ने, टन्नै ट्रेन्ड लाइन्सहरू ड्र गर्ने, सपोर्ट रेजिस्टेन्सहरू ड्र गरेर त्यो चार्टलाई एकदम रफ बनाउने। तपाईँ यतिलाई नै टेक्निकल एनालिसिस र ट्रेडिङ भन्ठानुहुन्छ भनेदेखि बरु तपाईँ ट्रेडै नगर्नुहोस्। यो हिसाबले तपाईँ ग्याम्बलिङ मात्र गर्नुहुन्छ कि एक दुईचोटि प्रफिट त होला तर लङ टर्ममा तपाईँ लस नै गर्नुहुन्छ, एकदम स्योर नै छ कि लङ टर्ममा लस हुने। यो जुन हिसाबले सिकाइरहेको छ नि त्यो ट्रेडिङ होइन। र अर्को खाले सो कल्ड एक्सपर्टहरू छन् जसले भन्छ अब मार्केट यहाँबाट तल झर्ने सम्भावना छ, यहाँबाट माथि जाने सम्भावना छ। हाउ कसरी चाहिँ थाहा भयो तपाईलाई? फ्युचरमा हुने चीज आजको दिनमा थाहा हुन्छ? नोबडी नोज द्याट। त्यो त टाइम ट्राभल गरेर फ्युचरमा गएर हेरेर आयो भने मात्र थाहा हुन्छ। र अर्को खाले गुरु हुन्छन् फेरि एभ्री डे दिनदिनै टेक्निकल एनालिसिस गर्न आउने। नेपाली स्टक मार्केटमा इन्ट्रा डे ट्रेडिङ गर्नु पोसिबल नै छैन। हामीले गर्न सक्ने भनेको स्विङ ट्रेडिङ मात्र हो, मतलब एउटा ट्रेडको लागि सम डेज, विक्स एन्ड मन्थ्स कुर्नुपर्ने हुन्छ। सो द बेस्ट टाइम फ्रेम ट्रेडिङ गर्नको लागि भनेको वान डे चार्ट हो र त्यसमा एक दिनमा एउटा क्यान्डल फर्म भएको हुन्छ। र स्विङ ट्रेडिङ गर्नको लागि टेक्निकल एनालिसिस युज गर्ने हो भनेदेखि एटलिस्ट एउटा केही प्याटर्न त बन्नु पर्यो र त्यो बन्नको लागि पनि सर्टेन नम्बर अफ क्यान्डल्स चाहिन्छ। एउटा क्यान्डल बन्न पाछेन मान्छेको टेक्निकल एनालिसिस सुरु भइसक्यो। अनि फेरि त्यही हिजो भनेकै चिजलाई सबै इन्डिकेटरहरू लगाएर लाइन्सहरू ड्र गरेर फेरि रिपिटमा त्यही। यो त जबरजस्तीको एनालिसिस भयो कि एनालिसिस गर्नको लागि मात्र टेक्निकल एनालिसिस गरेको जस्तो भयो। टेक्निकल एनालिसिस भनेर एक्चुअलमा कसैले रियल टेक्निकल एनालिसिस बुझेको पनि छ? पुरै वर्ल्डको टेक्निकल एनालिसिस एउटा डाइरेक्सनमा छ, नेपालको सो कल्ड एक्सपर्ट्स एन्ड गुरुजको टेक्निकल एनालिसिस अर्कै डाइरेक्सनमा हिँडिरहेको छ। अब फेरि कतिजनाले भन्नु होला वर्ल्डको भन्दा त नेपालको अलिकति डिफ्रेन्ट नै होला नि त। डिफ्रेन्ट होला तर बेसिक्स पनि डिफ्रेन्ट हुन्छ त। टेक्निकल एनालिसिसको बेसिक्स भनेको त वर्ल्ड वाइड एप्लिकेबल चिज हो नि त। हाम्रो देशको लागि मात्र छुट्टै टेक्निकल एनालिसिस त छैन होला। टेक्निकल एनालिसिस जान्दैमा तपाईँ एउटा प्रफिटेबल ट्रेडर हुनुभयो भने सर्टिफिकेट पाउनु भएको होइन। टेक्निकल एनालिसिस जान्ने मान्छेहरूले झन् बढी लस गरिरहेको हुन्छन् ट्रेडिङमा।
मार्केटमा। आई रिपिट, टेक्निकल एनालिसिस भन्नु र ट्रेडिङ भन्नु दुईटा अलग अलग चिजहरू हो। ट्रेडिङमा टेक्निकल एनालिसिस पनि युज हुन्छ, तर अलिअलि टेक्निकल एनालिसिस जान्दैमा तपाईँ ट्रेडिङ गर्नुहुन्छ भनेदेखि तपाईँले लस बाहेक अरू केही गर्नुहुन्न। अनि लास्टमा डिमोटिभेट भएर हार मानेर नेपालको सेयर मार्केटमा त कामै छैन भन्न थाल्नुहुन्छ। एक्चुअल टेक्निकल एनालिसिस, रियल ट्रेडिङ नसिकाइकन मान्छेहरूले चान्सको बेसिसमा प्रेडिक्सनहरू गरिरहेको छ मार्केटमा। त्यसरी ट्रेडिङ हुँदैन। लङ टर्म इन्भेस्टमेन्ट गर्नको लागि अलिकति युज हुन सक्ला, तर त्यस्तो हावाको प्रेडिक्सन ट्रेडिङमा चाहिँ काम लाग्दैन। फन्डामेन्टल एनालिसिस र लङ टर्म इन्भेस्टमेन्टको रुल्सहरू ट्रेडिङमा काम लाग्दैन, जुन चाहिँ म्याक्सिमम मान्छेहरूले गरिरहेको छ। ट्रेडिङको आफ्नै सेट अफ रुल्स हुन्छ, आफ्नै डिसिप्लिन हुन्छ। यसलाई राम्रोसँग बुझौँ है। थ्याङ्क यू सो मच फर वाचिङ ट्रेडिङ टक्स नेपाल। आई विल सी यू गाइज इन द नेक्स्ट भिडियो। बाई।